सम्पूर्ण मेरो साथीहरूलाई नमस्कार। एक्सप्लोर चितवन च्यानलबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। भरतपुर सत्र यो गाजीपुर स्थित जो मदन भण्डारी स्मृति पार्कको परिसरभित्र निर्माणाधीन रहेको यो भ्यू टावर को बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्दैछु। जुन भ्यू टावर गत वर्षबाट निर्माणाधीन अवस्थामा रहेको हामीले पाउँछौँ र यस वर्षको आर्थिक वर्षमा यसलाई सम्पन्न गर्ने भन्ने कुरा यहाँका समितिका व्यक्तिहरूबाट हामीले जानकारी पाएका छौँ। जो नारायणी तटकिनार क्षेत्रमा यो अवस्थित यो पाँच तले भ्यू टावर सम्भवतः यो पश्चिम चितवन जिल्लाकै एउटा नमुना र एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ पर्यटकीय चाहिँ एउटा स्थलको रूपबाट गन्तव्य स्थलको रूपबाट यो विकास हुने गइरहेको छ। नेपालकै शीर्ष नेता जननेता मदन भण्डारीको पार्थिव शरीर प्राप्त गरेको स्थल यो नारी तट किनार क्षेत्र मा उहाँको स्मृतिमा यो जुन कि एउटा चाहिँ भावी गुरु योजनासहित बनाउन लागि यो मदन स्मृति पार्कमा यो भ्यू टावर हामी देख्छौँ यो अति सुन्दर छ। यो पाँच तले भ्यू टावरको यस वर्ष यसलाई सम्पन्न गर्नुपर्ने गर्ने भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ भने यो भ्यू टावरबाट हामी देख्न सक्छौँ कि यो उत्तरतर्फ रहेको निकुञ्ज को जङ्गली जनावरदेखि लिएर यहाँको बायोडाइभर्सिटी त्यस्तै गरिकन यहाँको नारीमा रहेका जलचर प्राणीहरू त्यस्तै चराचुरुङ्गीहरूको दिशाङ्कन गर्नलाई यो भ्यू टावरको एउटा महत्त्वपूर्ण यो भ्यू टावरले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा ठाउँ लिन्छ अथवा एउटा महत्त्वपूर्ण गन्तव्य स्थल बन्न सक्छ भन्ने हाम्रो एउटा बुझाइ छ। र यही जानकारी दिँदै म यहाँहरूलाई यो भ्यू टावरको चाहिँ सम्पूर्ण संरचनाहरू जो निर्माणाधीन अवस्थामा रहेको यो भ्यू टावरको बारेमा यहाँहरूलाई थप जानकारीहरू दिने प्रयत्न गर्दैछु। तबसम्मलाई हाम्रो यो एक्सप्लोर चितवन च्यानललाई हेर्दै गर्नुहोला र लाइक सब्सक्राइब पनि गरिदिनु होला। किप वाचिङ हाम्रो च्यानल। थ्याङ्क यू। म यहाँलाई यो बन्दै गरेको भ्यू टावर त्यो भित्री दृश्य देखाउने प्रयत्न गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा इन्ट्रान्स गेट रहेको छ। इन्ट्रान्स गेट भएर यहाँलाई भित्री बाटो हुँदै यहाँलाई यहाँ कोसिस गर्छु। जारी भएको छ। यहाँबाट हामी देख्न सक्छौँ नारायणी किनारको दृश्य पनि हामी यहाँबाट यो भ्याङको छेउबाट हामी देख्न सक्छौँ। माथिको दृश्यतर्फ यहाँले मैदान कोसिस गरेको छौँ। यहाँ चाहनुहुँदैछ यतिखेर यो भेटाहरूको चाहिँ हामी देख्न सक्छौँ यो स्टिलको रेली लगाउने कार्य भइरहेको छ। यो म यतिखेर यो ग्राउन्ड बेसबाट पहिलो तलामा आइपुगेको छु। त्यसपछि यहाँलाई यो पहिलो तला हुँदै माथि यो ग्राउन्ड बेसबाट दोस्रो तला माथि जानु काम भइरहेको छ नि माथि काम भइरहेको छ। यो ग्राउन्ड जसको थर्ड तलामा आइरहेको छु। त्यो तेस्रो तलाबाट अब माथि गएको यहाँको भित्री भागको दृश्यलाई यहाँले देखाउने कोसिस गरेको छु। यतिखेर हामी ग्राउन्डबाट यो चौथो तलामा पर्छु र यो माथि टप लेभलमा म जाँदैछु। यतिखेर यो टप लेभलमा आइपुगेको छ। यदि हामी देख्न सक्छौँ यो माथिको टप फिट
फ्लोर भन्छौँ हामी ग्राउन्ड बेसबाट। यो फिफ्थ फ्लोरमा चाहिँ यो अहिले यसको चारैतिर चाहिँ रेलिङ, स्टिलको रेलिङ लगाउने काम भइसकेको छ भने भन्याङ पनि अहिले रेलिङ राख्ने काम भइरहेको हामी देख्न सक्छौँ। र यहाँबाट जुन हामीले यो टावरको माथि टपबाट देखिने सुन्दर दृश्यहरू, त्यो नारायणीको तट क्षेत्र हुँदै हामी निकुञ्जको जङ्गलहरूलाई दृश्याङ्कन गर्न सक्छौँ। त्यस्तै यहाँ देखिने जुन चराहरू छन्, त्यस्तै गरेर चाहिँ निकुञ्जमा रहेका जङ्गली जनावरहरूको पनि हामी अवलोकन गर्न सक्छौँ। र चाहिँ यहाँ हिउँद महिनामा आउने जो आगन्तुक चराहरू छन् हामी यहाँबाट देख्न सक्छौँ। र अलि टाढाको दृश्य भएको हुनाले ती चराहरूलाई हामीले यो क्यामेरामा कैद गर्न सकिएन, तर पनि हामी देख्न सक्छौँ अझै पनि यहाँ ती पानी हाँसहरू, यहाँको जुन के वातावरण चाहिँ उहाँको त्यो चराहरूको लागि अनुकूल भएको हुनाले यहाँ चाहिँ धेरै लामो समय हामीले देख्न सक्छौँ ती चराहरूलाई यहाँ बाँस खसाएर बसिरहेको छन्। केही समय अगाडिसम्म हामी यहाँ एउटा गोई पनि देखेका थियौँ, तर अहिले यो देखेको त छैन। र यहाँबाट देखिने जुन मनोरम दृश्य छ, यता गाउँतर्फको दृश्य जुन कि अति मनोरम र सुन्दर देखिन्छ, यहाँले देख्न सक्नुहुन्छ यो गाउँको दृश्य। यतिखेर मसँग मदन भण्डारी स्मृति पार्क समितिका अध्यक्ष हुनुहुन्छ र यहाँ समितिका अरू पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो यस्तो चितवन च्यानलमा। धन्यवाद। यहाँको परिचय? गौरव तामाङ, यो मदन स्मृति पार्क निर्माण उपभोक्ता समितिको अध्यक्ष। यहाँलाई पनि स्वागत छ। नमस्कार, म चाहिँ माधव कुमार, म यो मदन भण्डारी पार्कको सदस्य। अनि यहाँलाई पनि स्वागत छ। नमस्कार, म पनि थ्याङ्क यू। ल, म यहाँ चाहिँ यो मदन भण्डारी स्मृति पार्क समितिका अध्यक्ष जो गौरव तामाङजी हुनुहुन्छ, उहाँसँग चाहिँ यो भ्युटारको विषयमा केही कुरा राख्न चाहन्छु। यो भ्युटारको विषयमा यहाँलाई के जानकारी दिन सक्नुहुन्छ कि? हजुर, यो अहिले यो 76-77 जुन यो आर्थिक वर्ष 76-77 जुन योजना, हजुर, यो पर्यटन विभागबाट चाहिँ यसलाई चाहिँ सम्पन्न गराउनको लागि अहिले उपभोक्ता समिति मार्फत नै गराउने भनेर चाहिँ माथिको चाहिँ निर्देशन अनुसार अहिले चाहिँ यो तल यो भ्यू टावरको चाहिँ मुनि तपाईँको 2 मिटरको चाहिँ यो मोजक टाइल लगाउने, हजुर, पुरै चारै सुर, हजुर, त्यसपछि त्यो फोकसिङ लाइट 5 वटा, हजुर, यो नारायणतर्फ होइन, यता पाँच कुनामा चाहिँ 5 वटा चाहिँ फोकस लाइट पनि छ यो अहिलेको चाहिँ योजनामा, हजुर, त्यसपछि रङरोगन, त्यसपछि यो युबिभिसीको चाहिँ झ्यालहरू पनि छ र यसलाई रङरोगन भयो, रङरोगन गर्ने, र त्यसपछि मार्बल प्रत्येक फ्लोरमा मार्बल बिछाउने भनेको छन्। रङरोगनमा चाहिँ तपाईँको तल्लो फ्लावरमा चाहिँ प्लास्टिकको रङरोगन भनेको छ इस्टिमेटमा। अनि के छ यहाँभन्दा माथि के छ? अब माथि चाहिँ तपाईँको त्यसपछि चाहिँ प्रत्येक उसमा चाहिँ मार्बल र सिँढीमा पनि मार्बल लगाउने, मार्बल पनि तपाईँको 16 mmको मार्बल भनेको थियो हजुर, र माथि गएर तपाईँको टस हाल्ने, त्यो टस चाहिँ तपाईँको यो वालबाट चाहिँ 1.5 मिटर बाहिर निकाल्ने र टस हालेर त्यसपछि टसमा फेरि तपाईँको यो जिप्सन, हजुर, जिप्सनमा पनि यो राम्रो क्वालिटीको के जिप्सन भन्थ्यो त्यो त्यो स्टेटमेन्टमा चाहिँ त्यो जिप्सन लगाउने भनेर, हजुर, र यसपालिको चाहिँ त्यही हो तपाईँको यसपालिको काम चाहिँ। त्यसपालि त्यसपछि यो पिलरहरूलाई तपाईँको 7 वटा पिलर लगाउने, पिलरमा पनि तपाईँको 4 फिट चाहिँ त्यो पिलरमा 10 फिट चाहिँ यसको उचाइ हुन्छ ट्रसको, 4 फिट चाहिँ तपाईँको चाहिँ सिमेन्टी लगाएर त्यसलाई चाहिँ त्यो पिलरलाई गर्ने के भन्छ त्यसलाई
पिलर ढलाइ गर्ने ढलाइ भन्ने पिलर ढलाइ गर्ने भन्नाले यो वर्षको यो आर्थिक वर्षको सर यो चाहिँ यो कारण चाहिँ के हो भने तपाईँको यो रडलाई चाहिँ नि रड चाहिँ कुहिन्छ त्यो के अरे खाइ लाग्ला भनेर त्यसलाई चाहिँ बजटको लागि त्यो चाहिँ 4 फिट उचा के अरे सिमेन्टीको चाहिँ ऊ ढलाइ गर्ने भन्ने कुरो चाहिँ भन्नाले यो वर्षको अन्तिम असारसम्ममा यसको चाहिँ फिनिसिङ कम्प्लिट हुन्छ असारसम्म भनेको छैन तपाईँको यो अहिलेको चाहिँ सम्झौता गरे अनुसार तपाईँको जेठको चाहिँ 21 गते जेठ 21 भित्र हामीले यो सम्पन्न गर्ने योजना छ भन्नाले यसको चाहिँ अहिलेसम्मको जुन संरचना देखिएको छ यो चाहिँ गत वर्षकै आयोजनाबाट बनेको हो हजुर यो गत सालकै तपाईँको चाहिँ 75-76 यो दास ढुङ्गा र यो 1.5 करोड मध्येको तपाईँको अब कतिको चाहिँ यो ठेकदारले चाहिँ कति दिनु छोड्यो हजुर त्यो दास ढुङ्गामा वाल र यो चाहिँ भ्यू टावर को लागि त्यही पहिलाकै चाहिँ 75-76 योजना हो सर हजुर हजुर लगभग 70% काम चाहिँ अघिल्लो आर्थिक वर्षबाट चाहिँ कम्प्लिट भएको हामी देख्छौँ हजुर होइन अनि यो गाजीपुरमा यो भ्यू टावर जो जुन नेपालको एउटा चाहिँ वरिष्ठ नेता जो मदन भण्डारीको चाहिँ पार्थिव शरीर प्राप्त गरेको स्थल